खासै थाहा होइन आमाले पार्टी ल्याएको छ पार्टीले चोखा चोखेर खाल्टीले भन्नुहुन्थ्यो क्या कहाँ सुरुमा त आउन नमानेर पछि तल आएपछि बल्ल आयो नि पानी प्लास्टिकमा बोकेर कुकुरले धोएर स्याउ पोखालेर यहाँ खानु त पर्यो बाँच्नु पर्यो त हाम्रो हेटरा चाहिँ झोलझोलको एउटा यो ढुङ्गा यस्तो गराउँदाखेरि के हुन्छ भनिदिनु त दाइ सँगसँगै यो फुलको राम्रो रेखेला है यो चाहिँ पिङ्क गुराँस है पिङ्क हामी चाहिँ अब रातो गुराँसलाई तल छोड्यौँ अब माथि पिङ्क गुराँसतिर जान लाग्छौँ हामी टक्कलाई कस्ता म्याउजी यहाँ देखेको फुन्टीबार गाउँ कहाँ उता त्योमा हिमाल चाहिँ ढाकिनु लागेको अब फोटो खिच्नु पाउनु जस्तो लागिरहेको अहिले भयो कुहिरो आदरणीय दर्शकबिनहरू हामी यहाँ पूजा गर्दैछौँ जलझलाको यात्रा हाम्रो 4 घन्टा भयो नि 4 घन्टाको पैदल यात्रा पछि हामी ठाउँमा आइपुगेछौँ हो क्या ओ यता यस्तो भ्यू छ रमणीय भ्यू भन्छन् के भन्छन् यसलाई ओए मेरो हात देख्यो पानी छैन यार ठिक छ एउटा यही राखिदिनु नि एउटा लेट्स गो यस्तो फर्कन टाउको दिएको त
कता फर्काउँछन् खुट्टा खुट्टा तल भाइ खुट्टा तल अलि कुन्नामा जा है त के त लगट लाग्छ क्या यार मेरोमा नि अलि यो खुट्टा अलि पछाडि तन्काएर धेरै नतन्काउनु है धेरै नतन्काउनु है घाँटी त अहिले माथि जोरीलाई अहिले नपन्न रगत आउनु आयो रगतै आइहाल्यो हात त्यहाँ ठोक्यो क्या त्यहाँ ऊ त्यो चराउनु नि त्यहाँ करायो पनि कराएन नि कराएन मेन करायो भने समस्या पर्छ यस्तो हेर्दा मैले हानिहाल्थेँ कि त्यसलाई तर हुन्छ नि कहिले नहानेको यो पहिला हामीले यत्रो खुकुरीकै बलमा हान्थ्यौँ कि हामीले नि खुकुरी ठुलो खुकुरी वेटले पनि त हानिहाल्छ पारिहाल्थ्यो त्यो बेर जोस जाँगर लाग्थ्यो रगतसँग एउटा खुकुरी यसँग किनेको त छ त्यसको धार बाक्लो छ कि जलजलबाट लग्यो खुकुरी हो यो यो होइन यो त किनेको ल तर यार पछिल्लो पटकमा चटक्कै गयो त सुरुमा हान्दाखेरि यो भाग लाग्यो के अगाडि टुप्पो लाग्यो लगेछ नि त भाइ हालिदेला र भिडियो फेरि भाइरल होला है रातारात मेरो पनि फेरि आई एम कम फ्रम भन्नेवाला टिकटक बन्ला फेरि ओरिजिनल भिडियो रागा चरा त्यस्तै खान्छ के पक्का गाली गर्छ एउटा फोटो पनि बनाइदिन्छु आउनु अडिन त ल मजाक किन भन्ने हो के र ए भ्यू टावर यहाँ जलजला भ्यू टावर एट द हाइट अफ के रे कति छ यसको हाइट मजासँग बस्ने ठाउँ यहाँ छ एउटा गुराँस चाहिँ गुराँस उतातिर हिमालहरू छन् तर धाक्के छ ए उफ यहाँ जलजला टिकटक हो टिकटक हो ए तेरीका भिडियो बना हो बर्बाद भइसक्यो भाइ के भन्नाले अब जाने हो हामी ल जाम माथिल्ने र त्यो घर छ नि लामो एउटा विमर्शको घर ऊ यता त्यो यसरी रोड भित्र पसेर यसरी यता गएको छ नि उतापट्टि